एउटा समाचार पढ्न तपाईलाई कति समय लाग्छ? नेपाली समाचार माध्यममा आइरहेका समाचारहरूलाई हेर्ने हो भने सामान्य रूपमा 4 देखि 5 मिनेटको समय लाग्ने गर्छ। र यो 4 देखि 5 मिनेटको समय लाग्ने गरेका समाचारहरू तपाईँ हरेक दिन कतिवटा पढ्नुहुन्छ? अब यही 4 देखि 5 मिनेट लाग्ने समयलाई कसैले घटाएर 20 देखि 30 सेकेन्डको बनाइदिन्छ भने तपाईँ कतिवटा समाचार पढ्ने गर्नुहुन्छ? अब पढ्नुहुनेछ। यही कुरालाई विचार गर्दै विराटनगरमा जन्मी हुर्किनु भएको अञ्जनी कुमार ठाकुर र उहाँको टिमले क्रिप्स नाम गरेको मोबाइल एप्लिकेसन बनाएको छ। यो मोबाइल एप्लिकेसनले लामो समाचारहरूलाई छोटकरीमा पढ्न सक्ने गरेको सुविधा प्रयोगकर्ताहरूलाई दिने उहाँहरूको दाबी छ। आज हामीले यही मोबाइल एप्लिकेसनको विषयमा कुराकानी गर्नको लागि क्रिप्स मिडिया ल्याबका सिइओ अञ्जनी कुमार ठाकुरलाई हाम्रो स्टुडियोमा निम्तो गरेको छौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। थ्याङ्क यू। सो यो क्रिप्स मिडिया ल्याब भनेर तपाईँले क्रिप्स मोबाइल एप्लिकेसन ल्याउनु भएको छ। सो एक्चुअली यो के हो यो एप्लिकेसन? यो एप्लिकेसन भन्नाले तपाईँको एक्सपेरिमेन्ट हो एउटा होइन। मिडियामा चाहिँ एक्सपेरिमेन्ट गर्दैछौँ हामीले। सो इन्फर्मेसन भनेको चाहिँ एउटा यस्तो सोर्स हो जुन चाहिँ हरेक मान्छेले एक्सेस गर्न सक्छन् होइन आजको डेटमा। बट हामीले चाहिँ त्यसलाई एम्प्लिफाई गर्ने काम गर्दैछौँ। एक्जिस्टिङ मिडिया हाउसेसहरूले आफ्नो इन्फर्मेसनहरू चाहिँ पोस्ट गरेछन्, तर हामीले के अब्जर्भ गऱ्यौँ भन्दाखेरि अ लट अफ पिपल आर नट रिडिङ इट। युथहरूले पढ्दैनन् होइन। अरू ग्रुप अफ पिपल जोसँग इन्टरनेट छ तर दे आर वेस्टिङ देयर टाइम इन सम अदर एप्लिकेसन्स होइन। अब कति इन्गेजिङ एप्लिकेसन्सहरू पनि हुन्छ तर त्यसको आउटपुट चाहिँ केही पनि हुँदैन क्या इन्गेजिङ एप्लिकेसन्सहरूले। त्यसले हाम्रो माइन्डलाई नै घुमाइ गर्छ। अनि त्यसलाई चाहिँ हामीले डोपामिन इफेक्ट भन्छौँ। त्यो डोपामिन इफेक्टले गर्दाखेरि चाहिँ अ पर्सन हु इज युजिङ अ सर्टेन एप क्यान स्टे फर आवर्स क्या त्यो एपमा। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अ सर्टेन ग्रुप अफ पिपल चाहिँ अनइन्फर्मड हुन्छन्। दे डोन्ट सी इन्फर्मेसन विच इज गोइङ। अब कहीँ कुनै फुटबल म्याच भयो भने म स्पोर्ट एन्थुजियास्ट भयो भने मैले चाहिँ फुटबलको इन्फर्मेसन पाइराख्नु पऱ्यो होइन। तपाईँले कुनै अरू पोलिटिक्समा इन्ट्रेस्ट छ भने तपाईँको होइन तपाईँले पनि त्यो टाइपको न्युज पाइराख्नु पऱ्यो होइन। त्यस्तो खालको प्रब्लम हामीले अब्जर्भ गऱ्यौँ होइन। रेप्लिकेसन छ क्या, सबैले न्युज पोस्ट गरेछन् तर त्यो न्युज चाहिँ अलिकति छर्लङ्ग परेको छ क्या। लाइक इट्स नट म्यानेज्ड, एउटा सेन्ट्रल सोर्स छैन। सो हामीले चाहिँ के अब्जर्भ गरेँ, यो कुरा चाहिँ अब्जर्भ गरेर हामीले चाहिँ के बनायो भन्दाखेरि हामीले चाहिँ न्युजलाई चाहिँ मल्टिपल सोर्सेसबाट झिक्ने होइन। अनि त्यसलाई ग्रुप गर्ने, फर्स्ट अफ अल क्लस्टर गर्ने। सिमिलर टाइप अफ न्युज मल्टिपल सोर्सेसबाट आयो भने सबैले त्यही सबै सोर्स त पढ्न भ्याएन होइन। एउटै ठाउँमा आयो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा थियो। अनि त्यसलाई चाहिँ हामीले पढ्दाखेरि के अब्जर्भ गऱ्यो भन्दाखेरि एउटा चाहिँ आर्टिकल पढ्न एटलिस्ट 7 देखि 10 मिनट्स लाग्दो रहेछ। अनि त्यसले चाहिँ आजभोलि सबैले आर्टिकल्स भने मोबाइलमै पढ्छन्, ट्याब्लेट्समा पढ्छन्, ल्यापटपमा पढ्छन्। त्यसले चाहिँ हाम्रो माइन्डलाई अलिक स्लो गरिदिन्छ क्या। अब लाइक हाम्रो के मानिन्छ भन्दाखेरि हरेक 15 सेकेन्ड्समा न्यू कन्टेन्ट हेर्ने मानिन्छ। लाइक युट्युब सर्ट्स आयो, इन्स्टाग्राम रिल्स आयो होइन, टिकटक छ त्यस्तै। अनि त्यसले चाहिँ हाम्रो लाइफलाई के भन्छ अलिक फास्ट बनाइदिएछ क्या। वी क्यान कन्ज्युम कन्टेन्ट मोर एन्ड मोर इन भेरी सर्ट अमाउन्ट अफ टाइम। त्यो कुरालाई हामीले लाइक आफ्नो फोकस पोइन्ट राखेर होइन हामीले के गर्यो भन्दाखेरि न्युजलाई नै हामीले समराइज गर्ने काम गर्दै। लाइक जति पनि न्युजको कन्टेन्ट छ नि, न्युजमा थुप्रै डिटेल्सहरू हुन्छ राइट। बट एभ्री वान इज नट कन्सिडर्ड विथ अल द अमाउन्ट अफ डिटेल्स। अब फुटबल खेल्दाखेरि कसले कति गोल हान्यो द्याट इज इम्पोर्टेन्ट राइट। अब कुन मिनटमा कति गोल हान्यो, कसले हान्यो, लाइक प्लेयरको पुरै डिटेल भन्ने कुरा चाहिँ द्याट इज इम्पोर्टेन्ट बट नट भेरी इम्पोर्टेन्ट क्या। त्यो पढ्ने मान्छेले चाहिँ पढिहाल्छ, नपढ्ने मान्छेले त्यो डिटेल नपढे पनि केही छैन क्या। सो यो कसरी चाहिँ काम गर्छ? सो जस्तो यो सबै कुराहरू त तपाईँले कुरा गर्नु समस्याको कुरा पनि गर्नुभयो। हामीले चाहिँ यसलाई चाहिँ समराइज गर्छौँ भनिरहनु भएको छ। सो यसलाई चाहिँ अझै जनताले बुझ्ने गरी भन्नुपर्दाखेरि वा जसले हामीले हेरिरहनु भएको छ उहाँले सजिलै बुझ्ने गरी चाहिँ तपाईँको एप्लिकेसनले के त्यस्तो गर्छ जसले गर्दाखेरि चाहिँ उहाँहरूले समराइज्ड एप्लिकेसन वा चाहिँ देख्नुहुन्छ? र त्यो देख्ने कुरा चाहिँ के हुन्छ उहाँहरूले? देख्ने कुरा के हुन्छ भन्दाखेरि अब न्युज भनेको एउटा भास्ट टपिक हो नि त। न्युजमा एउटा सेट अफ किवर्ड्स हुन्छ। किवर्ड्स भन्नाले एउटै टाइपको वर्ड्सहरू रिपिट भइरहेको हुन्छ क्या हरेक न्युजमा। अब आज तपाईँले एउटा न्युज रिपोर्ट गर्नुभयो नि, त्यसमा म किवर्ड्सहरू झिक्दिएर होइन भोलिको न्युजमा मैले कम्पेयर गरेँ भने 50% भन्दा धेरै किवर्ड्सहरू सिमिलर हुन्छ क्या। अनि त्यो प्याटर्न हामीले हेर्छौँ न्युज कुन किवर्ड्सहरू न्युजले धेरै युज गरेछ। अनि त्यसलाई चाहिँ हामीले एउटा आर्टिफिसियल इन्टेलिजेन्सको मोडल छ हामीसँग, त्यो मोडलमा ट्रेन गर्छौँ। ट्रेन गर्नाले भन्नाले त्यसले चाहिँ न्युजलाई आइडेन्टिफाई गरेर इम्पोर्टेन्ट पार्टहरू चाहिँ झिक्छ क्या आफै। ह्युमनले चाहिँ झिक्नु पर्दैन। तर अब आर्टिफिसियल इन्टेलिजेन्स भनेको त 100% रिलाइ गर्न मिलेन होइन। त्यसैले हामी के गर्छौँ भन्दाखेरि एउटा आर्टिकल पढेर होइन त्यसको सर्ट एन्ड जुन हुन्छ नि
इन्फर्मेसन त्यसलाई हामी कम्पेयर गर्छौँ लास्टमा लाइक पहिला सर्टनिङ गर्ने काम चाहिँ हाम्रो 2 मिनट लाग्छ त्यो मोडलले कन्भर्ट गरिदिइहाल्छ 2 मिनटमै त्यसपछि एउटा ह्युमन टिमले बसेर त्यसलाई समराइज र ओरिजिनलको बिचमा मिनिङको अल्टरेसन छ कि छैन भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्छन् अनि सबै कुरा ट्याकटुकै मिलेको छ भने हामी त्यसलाई फरवर्ड गरेर अगाडि लिङ्क गरिदिइहाल्छौँ ओके सो अब यो प्रोसेसमा चाहिँ जस्तो एउटा फुल फेजको एउटा समाचारलाई न्युजलाई भनौँ वा कुनै कन्टेन्टलाई चाहिँ तपाईँले समराइज गरिरहँदाखेरि जस्तो अघि तपाईँले भन्नुभयो जस्तो केही सबै कुरा इम्पोर्टेन्ट हुँदैन भन्ने खालको कुराहरू तर कतिपय अवस्थामा चाहिँ कुनै यस्ता इन्फर्मेसनहरू त्यो समाचारभित्र लुकेको हुन्छन् जुन इन्फर्मेसनले गर्दाखेरि चाहिँ अझै बढी इन्साइट दिने वा त्यो घटनाको बारेमा विस्तृत रूपमा जानकारी दिने कुरा हुनसक्छ सो त्यो लिनु पऱ्यो भने चाहिँ के गर्न सक्छन् युजरहरूले त्यसैले हामीले चाहिँ के गर्छौँ भन्दाखेरि एपमा चाहिँ हामीले लिङ्क गरेछौँ क्या ओरिजिनल सोर्सलाई हामीले ओरिजिनल सोर्स रिमुभ गर्ने काम गरेको छैनौँ हाम्रो ट्राफिक चाहिँ हाम्रो जुन युजर हुन्छ नि उनीहरूलाई यदि धेरै पढ्नु छ भने दे क्यान अलवेज गो टु द ओरिजिनल सोर्स क्या जसले पब्लिस गरे एन्ड दे क्यान स्पेन्ड देयर टाइम ओके भने पछाडि यो क्रिस्प एप्लिकेसन भनेको चाहिँ एउटा यस्तो प्लेटफर्म वा चाहिँ स्थान हो जहाँबाट चाहिँ एउटा युजरले चाहिँ समराइज भर्जन अफ न्युजहरू हेर्न पाउँछन् होइन सो रिपिटेड न्युजहरू हुँदैन त्यो समराइज इन्डिभिजुअल न्युजहरू वा युनिक न्युजहरू चाहिँ एक ठाउँमा तपाईँ राख्नुहुन्छ सो अब यसको सुरुवात चाहिँ कसरी भयो जस्तो यो एप्लिकेसनको कुराहरू त आयो सो हाउ अल इट स्टार्टेड लकडाउन भएको बेला चाहिँ हामीले लाइक म र मेरो सानो भाइ हामी घरमै थिएँ होइन अनि हामीले चाहिँ इन्फर्मेसन हेर्दाखेरि होइन न्युजहरू हेर्दाखेरि लट अफ फेक न्युजहरू हेरेँ क्या अनि म्याक्सिमम् फेक न्युजहरूको सोर्सेस भनेको फेसबुक अनि अरू ट्विटरहरूतिर पढ्न आउँथ्यो होइन अनि त्यसले होक्स क्रिएट गर्थ्यो क्या कोभिडमा कति धेरै होक्स थियो हामी डराएको थियौँ एकदम होइन त्यो कुराहरू चाहिँ एकदमै गाह्रो लागेको थियो हामीलाई प्लस हामीले चाहिँ रेलेभेन्ट सोर्सहरू खोज्दाखेरि पढ्दै हामी नै बोर हुन्थ्यो क्या आफै लाइक कति पढ्नु एउटै कुरा भनेर अनि त्यसैले हामीले यो आइडिया स्ट्राइक भयो हामीलाई अनि हामीले त्यही यो एप चाहिँ त्यति बेलादेखि नै बिल्ड गर्न स्टार्ट गरेको 2020 तर तपाईँहरूको जुन पहिलो सुरुवात जुन गर्नुभयो फेक न्युजको कुरा यो एप्लिकेसनले त फेक न्युजलाई त कहीँ पनि छोएन नि त किनभने तपाईँले त समराइज भर्जन मात्रै दिइरहनु भएको छ समराइज भर्जन हामीले दिइरहेछौँ तर हामीसँग एउटा अर्को फिचर छ यो एपमा भनेको त्यसलाई चाहिँ हामी ट्राई भेरिफिकेसन भन्छौँ होइन ट्राई भेरिफिकेसन भनेको एटलिस्ट 3 सोर्सेसबाट चाहिँ हामी एउटै न्युजलाई भेरिफाई गर्छौँ र एउटा न्युज जबसम्म 3 सोर्सेसबाट भेरिफाई हुँदैन त्यो न्युज अगाडि जाँदैन जस्तो अब अहिले हामीले फेरि फेक न्युजको प्याटर्न हेर्ने हो भने मलाई माफ गर्नु होला मैले तपाईँको एप्लिकेसनभन्दा फरक विषयमा प्रवेश गरिरहेको छु फेक न्युजको प्याटर्न हेर्ने हो भने पनि के हुन्छ भने त्यहाँ चाहिँ मल्टिपल न्युज साइट्सहरूले चाहिँ एउटै इन्फर्मेसन हालिरहेको हुन्छन् अनि कतिपय अवस्थामा चाहिँ कुनै एउटा न्युज आउँछ त्यो न्युज मल्टिपल सोर्सेसहरूले चाहिँ त्यो हो भनेर क्लेम गरिरहेको हुन्छन् तर सबै मल्टिपल सोर्सेसहरू नै चाहिँ फेक न्युजलाई प्रमोट गर्नमा लागिरहेका हुन्छन् यस तर यस्तो हो नि त अब हाम्रो भनेको पार्टनरसिप जुन छ नि न्युज च्यानलहरूबाट जुन हामी स्टार्टिङ गर्दैछौँ त्यो चाहिँ हाम्रो टर्म्स एन्ड कन्डिसन्स नै त्यही छ होइन लाइक फेक न्युजको इन्फर्मेसन यदि पब्लिस भएको पनि छ भने लाइक हामीले चाहिँ त्यसलाई त्यतिखेर मात्रै अगाडि बढाउने जतिखेर वी विल भेरिफाई द्याट न्युज इज करेक्ट क्या 3वटा न्युज हाउसबाट 4वटा न्युज लाइक एउटा इन्फर्मेसन त मल्टिपलबाट आउन सक्छ होइन फेक न्युजहरू चाहिँ आउँछ तर देयर आर सर्टेन सोर्सेस हु गो एन्ड भेरिफाई एट द प्लेस क्या भनेपछि म्यानुअल कामहरू पनि भइरहेको हुन्छ लाइक एआईमाथि फुल्ली डिपेन्डेन्ट चाहिँ हामी छैनौँ म्यानुअल एआईमाथि फुल्ली डिपेन्डेन्ट भयो भने त्यो त बर्बादै गरिदिन्छ त्यसले सो अहिले चाहिँ करेन्ट सिचुएसनमा तपाईँहरूको टिम मेम्बरको बारेमा बताउनुहोस् न कस्तो टिम मेम्बरमा भन्नाले टेक्नोलोजी टिममा हामीले 4-5 जना छौँ होइन कन्टेन्ट टिममा पनि हामी 3-4 जना छौँ अहिले अनि अपरेसन्स र मार्केटिङ टिममा 2-3 जना अझै छन् अनि प्लस हामी अहिले हायरिङ गरिरहेछौँ एकदम धेरै सिट्सहरू छ हामीसँग बिकज एआईले गर्ने काम चाहिँ छिटो गरिदिन्छ होइन तर न्युज भनेको कन्टेन्ट नेभर एन्डिङ कन्टेन्ट हो नि त त्यसलाई म्यानुअली भेरिफाई गर्नको लागि टिम अलिक सानो भएर हुँदैन टिमलाई ठुलो गर्ने पऱ्यो त्यसले गर्दाखेरि हामीले टार्गेट अहिले चाहिँ के राखेछौँ भन्दाखेरि मार्चसम्म चाहिँ वी विल गो अराउन्ड 100 पिपलको टिम विच विल कन्टेन लाइक कन्टेन्ट टिममा चाहिँ एटलिस्ट 50 पिपल अनि टेक्नोलोजी टिममा 10-20 जना अनि अरू चाहिँ हजुरको अवेरनेस गर्ने टिमहरू हुन्छ नि जस्तो लाइक हामीले के गर्छौँ हाम्रो मोडलमा एउटा यस्तो पनि छ वी विल इन्करेज युथ टु वर्क क्या अनि युथ टु वर्क भन्दाखेरि कलेजको स्टुडेन्ट्सहरू हुन्छन् होइन दे क्यान अल्सो कन्ट्रिब्युट टु आवर एप्लिकेसन इन सच वे टु राइट कन्टेन्ट अब ल्याङ्ग्वेजेसको कुरा गर्ने हो भने ब्यारियर पनि हुन्छ कतिजनाले फेरि इङ्ग्लिस स्टार्टिङमा हाम्रो मोडल इङ्ग्लिस छ है बट लट अफ टाइम्स न्युज चाहिँ भनेको नेपालमै हो भने नेपाली म यो कुरा जोड्न आँटि नै रहेको छु तपाईँहरूको चाहिँ क्रिप्स एप्लिकेसनमा चाहिँ अहिले जुन ट्रान्सलेसनको काम वा समराइजको काम हुन्छ त्यो चाहिँ समरी भर्जनमा दिने काम चाहिँ अहिले इङ्ग्लिस ल्याङ्ग्वेजमा मात्रै भइरहेको छ अहिलेको अवस्थामा होइन
अनि नेपालको मलाई लाग्छ 99% नै चाहिँ वा त्योभन्दा बढी नै चाहिँ न्युज साइटहरू चाहिँ नेपाली भाषामा चाहिँ आधार भएका छन्। सो त्यो हुँदा त नेपालको पाठकलाई वा नेपालको श्रोतालाई वा नेपालको युजरलाई त्यो काम लाग्ने भएन नि त। त्यस्तो त्यो चाहिँ हाम्रो एउटा टपिक थियो जहाँ चाहिँ हामीले अलिक धेरै टाइम स्पेन्ड गरेको थियो। त्यसको लागि चाहिँ हामीले एउटा अर्को एआई मोडल बनाउँदैछौँ जुन चाहिँ अलिक कम्प्लेक्स छ, तर त्यसले चाहिँ तपाईँलाई नेपाली न्युजलाई पनि समराइज गर्ने काम गर्छ। रिभर्स इन्जिनियरिङ गरेर हामीले त्यो इङ्ग्लिस मोडललाई नै रिभर्स इन्जिनियरिङ गरेर ट्रान्सलेसन्सको हेल्पले हामीले नेपाली न्युजलाई पनि सर्टेन गर्ने काम गर्छौँ र त्यो चाहिँ काम तपाईँको 3 months पछि नै स्टार्ट भइहाल्छ। भनेपछि 3 month पछाडि नेपाली भाषामा पनि पनि आउँछ, प्लस अरू पनि भाषाहरू छ। नेपालमा बोल्ने भाषा मैथिली छ होइन, नेवारी छ। हामीले हरेक ग्रुपलाई टार्गेट गर्दै होइन बिस्तारै बिस्तारै न्यू ल्याङ्ग्वेजेसहरू पनि इम्प्लिमेन्ट गर्न आफ्नो एपलाई त्यति फ्लेक्सिबल बनाएको छौँ होइन, सो द्याट तपाईँको ल्याङ्ग्वेजको चोइसको बेसिसमै यु क्यान स्टार्ट। ओके, सो हामी जब अफलाइनमा कुराकानी गरिरहेको थियौँ तपाईँले आफैले चाहिँ यो एप्लिकेसनको चाहिँ डेभलपरको रूपमा पनि काम गरिरहेको छु भन्ने कुरा गरिरहनु भएको थियो। थोरै आफ्नो बारेमा बताउनु पर्दाखेरि चाहिँ सो अञ्जनी कुमार ठाकुर को भनेर बताउनु पर्दाखेरि चाहिँ सो के भन्नु? अञ्जनी कुमार ठाकुर चाहिँ विराटनगरमै लाइक पढे लेखेको हुर्केको होइन। अनि लर्ड बुद्ध कलेजमा मैले आफ्नो के अरे विनायक बोर्डिङ सेकेन्डरी स्कुलदेखि चाहिँ आफ्नो फर्स्ट स्टार्ट गरेँ होइन, लाइक नर्सरीदेखि नै त्यही पढेको। अनि त्यसपछि लर्ड बुद्ध कलेजमा 12th गरेर म दिल्ली गएको थिएँ। अनि दिल्लीमा चाहिँ तपाईँको एपिजे अब्दुल कलाम टेक्निकल युनिभर्सिटीमा स्टडी गरेर अनि पछि चाहिँ मैले जब चाहिँ स्टार्टिङ गर्दाखेरि क्यास करोमा जब गरेँ। अनि त्यसपछि बाइजुसमा गर्दै थिएँ होइन। अनि त्यो जबहरू गरेर उताकै एक्सपिरियन्स, उता चाहिँ के हुन्छ भन्दाखेरि हामी स्केलमा काम गर्छौँ। अब एउटा पनि प्रडक्ट हामीले निकाल्दाखेरि त्यहाँ बिलियन्स एन्ड बिलियन्स अफ पिपलको स्केलमा हामीले हेर्नु परेको हुन्छ। त्यो एक्सपिरियन्स थियो मसँग अलिक। अनि त्यो एक्सपिरियन्सलाई चाहिँ अब नेपालमा कसरी इम्प्लिमेन्ट गर्ने, बिकज नेपालमा पनि धेरै प्रब्लम्सहरू छ जुन चाहिँ हामीले सल्भ गर्नु परेको छ अगाडि। र त्यो प्रब्लम्सहरूलाई चाहिँ सल्भ गर्नको लागि अब कोभिडमा आएपछि होइन लाइक अलिकति धेरै राम्ररी चाहिँ त्यो प्रब्लम्सहरू देखियो। अनि टेक्नोलोजी भनेको चाहिँ ब्रेक थ्रु ल्याउने कुरा हो। कुनै पनि इन्डस्ट्रीमा हामीले टेक्नोलोजीलाई इम्प्लिमेन्ट गऱ्यो, राम्रो तरिकाले इम्प्लिमेन्ट गऱ्यो भने जेनेरेसन नै चेन्ज हुन्छ भन्ने कुरा हो। अब पहिलाकै हामीले इक्जाम्पल लिन भने लकडाउनभन्दा अगाडि सबैजना घरमै बसेर काम गर्दैन थिए, तर अहिले चाहिँ वर्क फ्रम होम भनेको धेरै कमन भइसक्यो। टेक्नोलोजीले जहिले पनि एउटा एडभान्समेन्ट ल्याउने कुरा गर्छ र त्यही सोचको साथमा चाहिँ मैले यता यो कामहरू स्टार्ट गरेको छ। जस्तो अब नेपालमा चाहिँ यो सबै खालको कुराहरू बिल्कुल नयाँ छ होइन। पछिल्लो केही वर्ष यता भनौँ, पछिल्लो दशक यता मात्रै चाहिँ अलिकति तीव्र रूपमा गइरहेको छ। अब नेपालमा यस्ता कुरा गर्ने युथहरूले चाहिँ सकभर बाहिरै गएर यो ट्राई गरिरहेको हुन्छ। तपाईँले बाहिरबाट यहाँ ट्राई गरिरहनु भएको छ, यो कुराहरू आफ्नो ठाउँमा लागू गर्न खोजिरहनु भएको छ। यहाँको रेस्पोन्स कस्तो पाइरहनु भएको छ तपाईँले? यहाँको रेस्पोन्स भनेको चाहिँ एकदमै मैले चाहिँ पोजिटिभ रेस्पोन्स पाएँ अहिलेसम्म होइन। बिकज मैले यो टेक्नोलोजीको कुरा गर्नुभयो भने सबभन्दा धेरै एक्साइटेड भनेको चाहिँ युथ हुन्छ सबभन्दा धेरै। त्यसमा पनि तपाईँको एज ग्रुप भनेको 18 देखि 25 को चाहिँ एज ग्रुपले चाहिँ एकदम धेरै एक्साइटमेन्ट सो गर्छन् होइन। किनभने दे आर द वान्स हु युज द एप एट द फर्स्ट क्या। केही पनि नयाँ कुरा आयो भने उनीहरूले चाहिँ युज गर्न रिस्क भन्ने कुरा तिनीहरूले त्यस्तो बुझ्दैनन् क्या। जस्तो अब ओल्ड एजको मान्छेलाई तपाईँले कुनै एउटा एप पेमेन्ट्स एप दिनुभयो भने उनीहरूले भन्छन् ए पेमेन्ट्स किन गर्नु, यसमा रिस्क छ, बरु म क्यासै तिर्छु। तर युथलाई दिनुभयो भने दे विल इजिली एड्याप्ट क्या। अनि त्यसैले उनीहरूको चाहिँ रेस्पोन्स मलाई एकदम धेरै राम्रो लाग्यो अहिलेसम्म। दे आर अल्सो द फास्ट जेनेरेसन भन्दा पनि हुन्छ। हाम्रो स्लोगन पनि हो क्रिस्प इज फर द मोबाइल जेनेरेसन। मोबाइल जेनेरेसन भनेको टाइम हुँदैन, वी हेभ लेस टाइम एन्ड वी हेभ मोर कन्टेन्ट टु कन्ज्युम। सो आई एम गेटिङ अ क्वाइट नाइस रेस्पोन्स फ्रम। ओके, सो यो छिटो वा इन्स्ट्यान्टली इन्फर्मेसन पाउने कुरामा जस्तो पछिल्लो समय हामीले टिकटकको कुरा भइरहेछ, त्यस पछाडि तपाईँले अघि युट्युब सर्चको कुराहरू पनि गर्नुभयो होइन। फेसबुकले पनि त्यो खालको इन्स्ट्यान्टली चाहिँ इन्फर्मेसन पाउने कुराहरूलाई चाहिँ उसले प्रमोट गरिरहेको छ पछिल्लो समयमा। अब तपाईँहरूले पनि फेरि अब त न्युजलाई नै चाहिँ एकदम इन्स्ट्यान्टली पाउने गरी वा चाहिँ भनौँ इन्स्ट्यान्ट भन्दा पनि छिटै कन्ज्युम गर्न सक्ने गरेको ठाउँ बनाउन खोजिरहनु भएको छ। यसले चाहिँ जुन हाम्रो एउटा पढ्ने संस्कृतिको कुरा गरिरहेको हुन्छ, रिडिङ ह्याबिटको कुरा गरिरहेको छौँ, त्यसमा चाहिँ असर पार्छ कि पार्दैन? पोजिटिभ असर चाहिँ पार्छ जस्तो मलाई लाग्छ। किनभने हेर्नुहोस् अहिले चाहिँ नपढ्नेले चाहिँ यतिकै पनि पढेर छैनन् राइट। हामीले त्यो नपढ्ने ग्रुपलाई चाहिँ एउटा यस्तो माध्यम दिएछौँ जहाँबाट चाहिँ उनीहरूले एक्स्ट्रा इन्फर्मेसन ग्र्याब गर्छन्, पढ्छन्, पढ्ने बानी बस्छ भन्ने कुरा। अब त्यो चाहिँ एउटा एक्स्ट्रा ग्रुप हामीले क्रिएट गरेछौँ क्या पढ्ने खालको। र जसले चाहिँ पढ्ने उसले चाहिँ के अरे हाम्रो एपमा भ्यू मोर सेक्सनमा गएर होइन ओरिजिनल सोर्सबाटै पढिरहेको हुन्छन्। उनीहरूले त यतिकै पनि पढ्थे, अहिले पनि पढ्छन्। सो वी आर जस्ट क्रिएटिङ अ न्यू ग्रुप अफ रिडर्स क्या, जसले चाहिँ अब हाम्रो कन्टेन्टहरू पढ्छन्। सो मलाई त एकदमै पोजिटिभ लाग्छ यसको इम्प्याक्ट। जस्तो अब एप्लिकेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको एप्लिकेसन चाहिँ कहिलेदेखि बजारमा आइसक्छ वा
चाहिँ लन्च हुने तयारीमा छ? हामीले 8 जनवरीमा चाहिँ लन्च गरेछौँ होइन। हामीले एउटा बिटा टेस्टिङ राखेछौँ। बिटा टेस्टिङमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले एउटा सेट अफ पिपललाई बोलाएर उनीहरूको फोनमा एप हालेर होइन उनीहरूको फिडब्याक रेकर्ड गर्छौँ। किनभने अब फिडब्याक भनेको डिफ्रेन्ट टाइपको हुनसक्छ। सबैको फिडब्याक इम्प्लिमेन्ट नै हुन्छ भन्ने कुरा पनि हुँदैन र सबैको फिडब्याक जाँदैन भन्ने कुरा पनि हुँदैन। लाइक हामीले त्यो फिडब्याकमा एपलाई बेस्ट बनाएर होइन आउने 10 देखि 15 दिनभित्रै एप प्ले स्टोरमा लाइभ भइदिन्छ भन्ने कुरा छ। ओके, भनेपछि निकै चाँडै नै त्यसको तयारी एप त हाम्रो प्रोडक्सनमा गइसकेको छ एप होइन। तर प्ले स्टोरले पनि अब यस्तो हो नि त इन्फर्मेसन मिडिया हो होइन। अनि त्यसपछि हामीले त्यसलाई के अरे सर्ट गरिरहेछौँ। यस्तो यस्तो कुराहरू चाहिँ एउटा इन्फर्मेसन जहाँ आउँछ नि त्यहाँ अलिक सेन्सिटिभिटी आउँछ क्या। अनि इन्फर्मेसन डिस्ट्रिब्युट गर्नु भनेको पनि एउटा सेन्सिटिभ इन्फर्मेसन सेन्सिटिभ टपिक हो आफैमा। त्यसको प्राइभेसी पोलिसीहरू टर्म्स एन्ड कन्डिसन्सहरू गुगलले भेरिफाई गरिरहेछ र गुगलले एज सुन एज पोसिबल हामीलाई 1 हप्ताको भित्रै यो एपलाई लाइभ गर्ने पर्मिसन दिन्छ। बट अगेन हामीले त्यो 1 हप्ताको टाइम एक्स्ट्रा लिन्छौँ। सो वी आर सिइङ 2 weeks फ्रम नाउ। ओके, भनेपछि यो सुरुदेखि नै नेपाली चाहिँ अनलाइनहरू पनि हामीले पढ्न पाउँछौँ, नेपाली पत्रिकाहरू पनि त्यसमा देख्न पाउँछौँ कि सुरुमा अङ्ग्रेजी भाषाका माध्यमहरू मात्रै हुन्छ? फर्स्ट 3 months चाहिँ हामीसँग अङ्ग्रेजी भाषा मात्रै हुन्छ होइन। हामीले नेपाली कन्टेन्टलाई पनि अङ्ग्रेजीमै कन्भर्ट गरेरै हाइपरलिङ्क गरेको हुन्छौँ सुरुमा। बिकज अहिले नेपालीको लागि चाहिँ कन्टेन्ट लेख्ने हामीसँग इन्टर्न्सहरूको लागि हामीले पोजिसन स्टार्ट गरेछौँ। बट अहिले एप्लिकेसनहरू आइरहेछ, रिभ्यू चाहिँ गरेको छैनौँ बिकज अहिले इभेन्टको लागि नै हामी अलिक बिजी भएर। नेपाली भाषामा चाहिँ वी आर लुकिङ फरवर्ड। हामीसँग टिम हायर भयो भने मेबी 2 months भनौँ न। 3 months त मैले एउटा अप्पर स्केल अप्पर लिमिट सोचेर गएको, तर 2 months पनि हुनसक्छ। 2 months मा पनि हामी काम स्टार्ट गर्न सक्छौँ। सो अब आगामी योजनाहरू धेरै कुराहरू बताइसक्नु भएको छ। सो एप्लिकेसन लन्च गर्नु छ, बिटा लन्च गर्नु छ, त्यसपछि एप्लिकेसनलाई लन्च गर्नु छ, फेरि त्यस पछाडि नेपाली भाषामा पनि यसलाई लिएर जानु छ, अरू अन्य रिजनल ल्याङ्ग्वेजहरूमा पनि लिएर जानुपर्ने छ। अब ओभरअल कम्पनीको कुरा गर्नु पर्दाखेरि चाहिँ होइन क्रिप्स मिडिया ल्याब चाहिँ त्यो चाहिँ कम्पनी कस्तो खालको कम्पनी हो, यसले के काम गर्ने भन्ने सोच बनाउनु भएको छ? हामीले चाहिँ एज अ मिडिया हाउस कम्पनी नभनौँ है, हामी एउटा टेक्नोलोजी बेस्ड कम्पनी। हामीले एउटा मिडियम प्रोभाइड गरेछौँ होइन, जहाँ चाहिँ हामीले इन्फर्मेसन स्प्रेड गर्ने काम गरेछौँ। इन्फर्मेसन अवेरनेस बढाइरहेछौँ मान्छेमा। अनि त्यस्तै खालको देयर आर लट अफ सेक्टर्स जहाँ चाहिँ हामीले अहिले टार्गेट गरेछौँ। जस्तो नेपालको लोकेसन, नेपाल अलिक जियोग्राफिकली च्यालेन्ज्ड कन्ट्री हो होइन। हिल्स, माउन्टेन्स, तराई छिनछिनमै तलमाथि भइरहेको हुन्छ होइन। डेलिभरी प्याटर्न्सहरू चाहिँ अलिक डिफ्रेन्ट छ होइन। यहाँ गर्ने भनेको अहिले पनि डेलिभरी गर्दाखेरि प्रपर एड्रेसमा हामीले तोकेर दिन्नौँ, अनि हामीलाई कल आउँछ, विकेट अलिक हाम्रो इन्भल्भमेन्ट धेरै हुन्छ क्या त्यतिखेर। त्यो कुराहरूलाई चाहिँ म्यापिङको सेक्टरमा, लजिस्टिक्सको सेक्टरमा हामी डिफ्रेन्ट एक्सपेरिमेन्ट्सहरू गर्दैछौँ। मिडिया ल्याब्स चाहिँ किन भन्दाखेरि कन्टेन्टदेखि नै हामीले स्टार्ट गरेको होइन। अनि ल्याब्स चाहिँ हामीले किन युज गर्यो भन्दाखेरि वी आर अल लाइक एक्सपेरिमेन्टर्स, कम्प्युटर साइन्टिस्ट्स होइन। अनि हामीले मिलेरै एक्सपेरिमेन्ट गरेरै केही नयाँ कुरा बनाउने विचारमा छौँ। सो आगामी दिनमा चाहिँ हामीले डिफ्रेन्ट प्रडक्ट्सहरू बनाउँछौँ। किनभने मैले चाहिँ के अब्जर्भ गरेँ भन्दाखेरि यहाँको जुन तपाईँको युथ छ नि म्याक्सिमम्, जसले रेभोल्युसनरी कुराहरू बनाइरहेछन्, उनीहरू बाहिर गइहाल्छन् होइन। अनि कन्ट्रीको लागि चाहिँ के गर्न खोज्छन्, तर पछि बाहिर लाइक गइसकेपछि अब त्यस्तो खालको कनेक्सन हुँदैन क्या उनीहरूको। लाइक दे ट्राई, मेरो पनि साथीहरू छन् युएसमा होइन, उनीहरूले यो लोकेसन टपिकमा चाहिँ एकदम धेरै रिसर्च गरेको थिएन। अनि रिसर्च गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि कहीँ यस्तो पार्टहरू भयो होइन, जहाँ चाहिँ उनीहरूले जतिसुकै चाहेर पनि त्यो लोकेसन म्यापिङ गर्न सक्दैनन् क्या। अब जस्तो मनाङ मुस्ताङहरू छ नि हाम्रो, त्यस्तो ठाउँहरूमा पनि हामीले लजिस्टिक्सहरू कसरी पुर्याउने भन्ने कुरा, बिकज कस्ट कति धेरै जान्छ अनि टाइम धेरै लाग्छ। त्यस्तो कुराहरूलाई चाहिँ हामीले पहिला हामी के गर्छौँ भन्दाखेरि कम्प्युटेसनली म्याथमेटिकली सल्भ गर्छौँ क्या त्यसलाई कम्प्युटरमै। वन्स वी सल्भ म्याथमेटिकली होइन, अनि त्यसपछि हामी लाइक फिजिकल एफर्टतिर लाग्छौँ। जस्तो अहिले हाम्रो पनि टिम छ नि, अहिले केही मोडल हेरौँ न, अहिलेकै मोडलमा वी अल आर सिटिङ एट होम होइन, वी अल आर गेटिङ कन्टेन्ट अनलाइन एन्ड वी आर सर्टनिङ इट। हामीले त म्यानुअली कुदाइराख्नु परेन नि, त्यो गर्ने काम चाहिँ लाइक मिडिया कलेक्सन गर्ने काम चाहिँ हामीले अनलाइन सोर्सबाटै कलेक्ट गऱ्यौँ। त्यस्तै अब थुप्रै वेबसाइट्सहरू छ, थुप्रै कम्पनीजहरू छ जसले चाहिँ एक्स्ट्रा एफर्ट लाइक हार्डवर्क चाहिँ गरिसकेछन्। हामीले चाहिँ त्यसलाई अप्टिमाइज मात्रै गर्ने काम गरेछौँ। त्यस्तो हो क्या, हार्डवर्क गर्ने चाहिँ हामीले लाइक अप्टिमाइजेसन गरेर त्यही हार्डवर्कलाई बुस्ट गरेछौँ। भनेपछि चाँडै हामीले अरू प्रोडक्टहरू पनि देख्छौँ तपाईँको कम्पनी। छिटो भन्नाले तपाईँले 1 yearमै हामीले 3-4वटा प्रडक्ट पेमेन्ट सेक्टरमा, लजिस्टिक सेक्टरमा र तपाईँको म्यापिङ सेक्टरमा भनौँ न 3-4वटा प्रडक्ट्स हाम्रो आउँदैछ, जसले चाहिँ एउटा एकदम
लाइक स्ट्रङ इम्प्याक्ट क्रिएट गर्छ नट ओन्ली अन युथ बट अल द पपुलेसन अफ नेपाल भर्खर नेपालमा डेटा पेनिट्रेसन डेटाको अलिक कन्जम्सन धेरै बढिरहेछ होइन अनि फ्युचरमा आई थिङ्क लाइक टेक्नोलोजी कम्पनीहरूले नै अलिक यो कुरालाई चाहिँ एउटा डाइरेक्सन दिने काम गर्छन् जस्तो लाग्छ जस्तो हामीले जब नयाँ कम्पनी वा नयाँ चाहिँ सोचमा कुनै कम्पनी सुरु हुन्छ नेपालमा विशेष गरी आइटीको सेक्टरमा सुरु हुन्छ त्यतिखेर चाहिँ यसलाई रेजिस्टर गर्ने कुरा वा चाहिँ यसलाई चाहिँ लिगलाइज गर्ने कुरामा समस्या भोगिरहेको हामी देखिरहेको छौँ सो तपाईँहरूलाई चाहिँ यस्तो समस्या भोग्नु भएको छ कि छैन हामीले भोगेछौँ लाइक यो चाहिँ एउटा न्यू कन्सेप्ट हो नि त लाइक हामीले मिडिया चाहिँ रेकर्ड गरेको छैनौँ आफैले हामीसँग लाइक हाम्रो टिम छैन जसले चाहिँ मिडिया कलेक्ट गरेछ वी आर युजिङ द एक्जिस्टिङ इन्फर्मेसन र यो चाहिँ एउटा ब्लगिङ भन्दाले पनि हुन्छ तर ब्लगिङमा पनि नराख्ने किनभने हामीले स्प्रेड पनि गरेछौँ नि त यो इन्फर्मेसन त्यसैले स्प्रेडिङ गर्दाखेरि इन्फर्मेसन एउटा एकदम सेन्सिटिभ टपिक हो होइन त्यसलाई राम्ररी कति अडियन्सलाई कुन कुरा राम्रो लाग्छ कुन कुरा नराम्रो लाग्छ भन्ने कुरा पनि हामीले टेक केयर गरेछौँ त्यो कुराले गर्दाखेरि यो अहिले क्याटेगराइज गर्ने अलिकति गाह्रो भइरहेको थियो तर समहाउ टिम छ हाम्रो काठमाडौँमा उसले चाहिँ अहिले सर्ट गरेर होइन फाइनल पेपर वर्कहरू पनि फिनिस गर्दैछन् के प्रब्लमहरू चाहिँ तपाईँहरूले प्रब्लम चाहिँ छ प्रब्लम छ सो हामी कार्यक्रमको अन्तिमतिर आएका छौँ सो अन्तिममा जस्तो हाम्रो दर्शकहरू जसले हामीलाई हेरिरहनु भएको छ विराटनगर बाहिरबाट चाहिँ उहाँहरूलाई तपाईँको टिमको तर्फबाट तपाईँको तर्फबाट के मेसेज दिन चाहनुहुन्छ हामीले चाहिँ के मेसेज दिन चाहन्छौँ भन्दाखेरि दिस इज द फर्स्ट टाइम है हामीले एउटा यस्तो एक्सपेरिमेन्ट गर्दैछौँ जसलाई चाहिँ लट अफ पिपललाई इम्प्याक्ट गर्छ राम्रो तरिकाले रिडर्सहरूलाई एकदम धेरै इन्करेज गर्छ र लाइक युथ भनौँ न जुन चाहिँ हाम्रो अहिले युथले जसले चाहिँ टिकटक र के अरे फ्री फायर पब्जीमा चाहिँ टाइम स्पेन्ड गर्छन् नि त्यो टाइमलाई उनीहरूले रिडिङमा कन्भर्ट गर्न सक्छन् होइन अनि उनीहरूलाई चाहिँ एकदम इन्गेजिङ गर्छौँ हामी त्यो एपमा होइन इन्गेजमेन्ट बढाउँछौँ तिनीहरूको अनि त्यसले चाहिँ गर्दाखेरि आगामी दिनमा राम्रो कुराहरू हामी लिएर आउँछौँ हामीलाई चाहिँ सपोर्ट गर्नु भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो एप हेर्नुहोस् हाम्रो एप युज गर्नुहोस् र फिडब्याक दिनुहोस् होइन वी विल इम्प्रुभ अन द बेसिस अफ फिडब्याक त्यही नै भन्न चाहन्छु हाम्रो पुरै टिमको मेसेज नै त्यही हो गिभ अस फिडब्याक वी विल इम्प्रुभ वी विल गिभ यु द बेस्ट बिकज इन्टरनेट भनेपछि एउटा यस्तो कुरा हो होइन जहाँ पनि एभाइलेबल छ र हामीले चाहिँ त्यो कुरा सिकेर त्यो स्किलहरू बोकेर ल्याएको छौँ त्यो स्किललाई हामी आफ्नो 100% युज गरेर यहाँ 100% दिने प्लान छ हाम्रो कार्यक्रम आइदिनु भयो कार्यक्रम तपाईँको एप्लिकेसन सफलताको शुभकामना धन्यवाद